पार्टी चाहिँ घनिष्ठ नाता रहेको छ भन्ने हाम्रो पार्टीको ठम्मै हो। कसरी हाम्रो यो पिकनिक र यो पार्टी घनिष्ठ नाता छ भन्ने, पिकनिकमा पनि कोही खाइरहन्छन् कोही हेरिरहन्छन्, हाम्रो पार्टीमा पनि कोही खाइरहन्छौँ कोही हेरिरहन्छौँ। त्यही भएर घनिष्ठ नाता हो, पिकनिकलाई पिकलिककै नठान्नु होला, पिकनिकै ठान्नु भन्ने मेरो धारणा छ भन्नुहुन्छ। ताली बजाउनु होला, ताली जसले बजाउँदैन पिलो आउँछ साँच्चै। बाबुराम आउनुहुन्छ, बाबुराम भट्टराई। नयाँ शक्ति भन्नुभयो, नयाँ शक्तिले के जन्मायो भनेर सोध्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ। तर नयाँ शक्तिले जन्माउँदैन, भर्खरै मेरी छोरीको बिहे भएको छ, ज्वाइँ पनि हुनुहुन्छ, ज्वाइँ र छोरीले के जन्माउनुहुन्छ पछि सोध्नु होला, धन्यवाद। उहाँको यति नै हो र केपी ओली आउनुहुन्छ। बडो अचम्म लाग्छ, बडो ताजुक लाग्छ, बडो छक्क लाग्छ। यो पिकनिक भन्ने कुरो एक खालको पिकनिककै पनि हो, यसले बाँच्छ, सुताउँछ, उठाउँछ, नचाउँछ, बरबराउँछ, के उचाइ हुन्छ थाहा छैन। यो चाहिँ मलाई पनि अलिकति बडो रमाइलो लाग्छ, खानुपर्छ, रमाउनुपर्छ। अस्ति सुशीलजीले खानुभयो, अब मेरो पालो। यति भन्दै मेरो छ सातवटा शब्द गयो होला, धन्यवाद। यसरी भन्नुहुन्छ। सुशीलजी त गइसक्नुभयो, तर उहाँले माथि आकाशबाट पनि हेर्नुभएको छ कि आज साथीहरू तल चाहिँ पिकनिकमा दही माटेर बस्नु भएको छ, यसो गरिदिनुहुन्छ त उहाँलाई पनि हाम्रो छड्के सलाम। ठिकै छ, डन्ट पाइन। रामचन्द्र पौडेल आउनुहुन्छ, पौडेल यहाँ अग्नि पौडेल, मेरो आदरणीय सर, आफ्नै मान्छे होइन, 13 दिन नुन पनि बार्नुपर्छ है सर, पर्छ कस्तो। अनि रामचन्द्र पनि पौडेल हो, उहाँ बाबालाई चाहिँ बार्नु पर्दैन, फुस्किहाल्यो भने टेन्सन हुँदैन। उहाँ चाहिँ कसरी भन्नुहुन्छ भने, चाहिने सबैलाई नमस्कार, सबैलाई जय नेपाल। अब म त खान सक्दिनँ, खाने चिजमा पछि छु, 17 चोटि उठे खान सकिनँ, थुच्चुक्कै बसे, त्यही भएर खाने चिजमा म बल गर्दिनँ। यति भन्नुभयो, उहाँ पनि जानुभयो, टेन्सन छैन कसैलाई। र धेरै कुरा गर्दिनँ, नेताहरूले जसरी पनि जे गरेर भए पनि संविधान बनाए।